स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइ बुनाई च्यानलमा। म आज हजुरको सामु उपस्थित भइसके। जति पनि हुनुहुन्छ जो सुइरा चलाउन जान्नुहुन्न त्यहाँहरुको लागि आज मैले स्पेशल भिडियो बनाएर ल्याउँदै छु। हजुरलाई कस्तो लाग्छ आजको भिडियो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनु होला। यदि हजुरहरु कहिले पनि केही पनि बिन्नु भएको छैन र सुइरा चलाउन जान्नुहुन्न भने म आज हजुरकै लागि भनेर यो नयाँ भिडियो बनाउँदै छु। हजुरले मैले सिकाएपछि अवश्य पनि सक्नुहुनेछ र बिन्नुहुनेछ। म आजको यो श्रृंखला सुरु गर्छु। सर्वप्रथम तीर लगाउनु पर्छ। मैले तीर लगाउने देखि नै बिन्ने सिकाउँदै छु। मैले यो भन्दा अगाडिका भिडियोहरुमा पनि तीर लगाउने तरिका सिकाएकी छु, तर मैले आज एकदमै नयाँ साथीहरुको लागि बनाउँदै छु, जो साथीहरुले कहिले पनि सुइरा कुरुस नचलाएको हुनुपर्छ। यो मेरो आजको भिडियो हेर्न र सिक्नको लागि, त्यसैले मैले उहाँहरुको लागि भनेर यो भिडियो तयार गर्दै छु। यो धागोलाई यसरी एक छेउमा बाड्नुस्। यसरी बाँधिसकेपछि मैले सजिलो अनि सिम्पल तीर लगाउने तरिका सिकाउँदै छु। बाँधिसकेपछि यसरी दुईचोटी बेर्नुस्, यस्तो बनाएर, अनि यसमा राख्नुस् अनि यसबाट तान्दिनुस्। फेरि यसमा यसरी बेर्ने अनि यो सुइरालाई यसरी यसमा राखेर तान्ने। यो तीर लगाउने तरिका हो। यसरी, तर मैले यो भन्दा अगाडिका भिडियोहरुमा तीर लगाउने तरिका पनि सिकाएकी छु, तर यसरी नयाँ साथीहरुको लागि भनेर बनाएकी छैन, जो तीर मात्रै लगाएकी छु, सुइरा चलाउने तरिका सिकाएकी छैन, त्यसैले मैले आज सिकाउँदै छु। यसरी हजुरलाई कति आवश्यक पर्छ त्यति तीर लगाउन सक्नुहुन्छ। यदि तीर लगाइसकेपछि जुन सुइरा भए पनि एउटा सुइरालाई यसरी मुनिबाट तानेर ठुट्नुहोस्, यानि कि यो धागाबाट अलग बनाउनुहोस्। त्यसपछि फेरि अर्को हातले एउटा सुइरा र अर्को हातले एउटा सुइरा, जो देब्रे हातले यो घर भएको सुइरा पकड्ने र दाहिने हातले यो खाली सुइरा पकड्ने, अनि यसरी यो जुन यो घर छ यसमा राख्ने, अनि यो धागोलाई यसरी यसमा बेरेर राख्ने, अनि यहाँदेखि यसले ढिकुल्ने, अनि यो बाहिरपट्टि निकाल्ने। त्यसपछि यो हातले फेरि यसलाई यसरी ढिकुलेर घर निकाल्ने। त्यसपछि फेरि अर्को ग्वाब्ने, अर्को ग्वाबिसकेपछि यो हातले यसरी नै भरन राख्ने, अनि यसले यसरी प्रेस गर्ने, अनि यसले फेरि यसरी अनि यो घर थुटिन्छ अनि फेरि अर्को घर टिपिहाल्ने, यसरी टिप्ने अनि यही हातले भरन राख्ने र यसलाई पकड्ने अनि यो औँठाले फेरि यसरी धगल्ने अनि अर्को टिपिहाल्ने अनि यसले यसरी भरन हाल्ने मात्रै काम गर्छ भने यहाँनिर यसरी पकड्ने अनि यसरी ठुट्ने। एकदम सजिलो छ। यसरी नै बिन्ने यति भइसकेपछि फेरि अब अर्कोपट्टि जाने। अर्कोपट्टि बिन्दा पनि यो जुन खाली सुइरा हुन्छ, खाली सुइरा दाहिनेलाई पकड्ने र यो बिनिएको यो ढाकुसँगको सुइरालाई देब्रे हातले पकडेर अब यसरी घर ठुट्ने अनि यो ढाकुलाई अगाडि राखेर फेरि एमा ग्वाब्ने अनि यो हातले यसलाई राखेर यो सँगै योलाई पकड्ने अनि यसले यसरी ढकल्ने, यसलाई फेरि यसरी ढकल्ने अनि यो घरबाट छुटाइदिने। यसरी नै बनाउने। यसरी नै सुरुमा सुइरा चलाउन जान्नुहुन्न भने पनि यो भिडियो हेरेर यसरी सिक्नुहोला। यसरी नै जति घर छ त्यति घरलाई बिन्नु पर्ने हुन्छ। यसरी नै बिन्नुहोला। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र आजको यो स्पेशल भिडियो जो पनि नयाँ साथीहरू जसले सुइरा चलाउन जान्नुहुन्न उहाँहरूको लागि हो। उहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहुनेछ भन्दै म आजको यो भिडियोबाट छुटिन्छु। नमस्ते।